a sustainable ministry empowerment program in Nepal. सबै आदर र भक्ति इज्जत र महिमा प्रशंसा तपाईँ प्रभुलाई चढाउँदछु जीवित प्रभु येशू ख्रीष्टको November 2018. We know nothing against his or her moral character. Okay, I'm going to tell you about Bir Bahadur Pankhin. I'm going to tell you about Tanchu. Tanchu, I'm going to tell you about
अगाडि बढाउन चाहन्छु। र उहाँले ल्याउनु भएको छ चुच्चो। धन्यवाद दिनुहोस्। समयमा 411 घन्टामा 313.5 आवर उहाँ उपस्थित हुनुभयो भने उहाँले भएको र क्यामराम्यानहरूले अगाडि आएर तपाईँको आफन्तहरू उहाँहरूको फोटो खिचिदिन सक्नुहुन्छ। यहाँ अगाडि आएर अर्को विद्यार्थी हुनुहुन्छ मिसेस सुश्री सम्झना गले, र उहाँलाई पनि हामी जोरदार तालीले हामी स्वागत गरौँ। उहाँले लिनुभएको 340 घन्टा, उहाँको मार्क भएको छ 1720, र उहाँको ग्रेड भएको छ C+ 2.5395 जिपी उहाँको रहेको छ। पढ्दाखेरि धेरै कुराहरूमा उत्साह दिनुभयो, धेरै कुराहरू सिकाउनु भयो, यसको निम्ति अनि म धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर म चाहिँ यहाँनिर बिसी कलेज अनि बाइबल कलेज जानुभन्दा अगाडि चाहिँ मलाई चाहिँ कस्तो सोच हुँदै थियो भन्दाखेरि आफ्नो चर्चमा चाहिँ के कुरा गर्छु भन्ने मेरो त्यो धारणा मलाई पहिल्यैदेखि उयो हुन्थ्यो, अनि के गर्छु भन्ने त्यो विचार चाहिँ मनमा हुन्थ्यो, तर धेरै कुराहरू मलाई आउँथेन। अनि तर पनि पहिल्यैदेखि जानी नजाने कि पास्टरले जुन कुराहरू जिम्मेवारी दिनुहुन्थ्यो त्यो कुराहरू गर्थेँ जानी नजाने। तर जुन बाइबल कलेजमा म पढेको थियो अनि साथीद्वारा चाहिँ त्यो बाइबल कलेज मैले थाहा पाएँ, अनि त्यहाँ पढ्ने क्रममा चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन, बाइबल एउटा स्टडी बाइबल अध्ययन चाहिँ कसरी गर्ने है, वचन तयार कसरी गर्ने भन्ने बारे मैले सिकेँ। अनि त्यस्तै गरेर मैले सिकेपछि चाहिँ म मेरो मुख्य त्यो विचार चाहिँ ममा के आयो भनेदेखि म चाहिँ अब आफ्नो पास्टर बुवालाई चाहिँ आफ्नै कुराहरूमा अनि यस्ता विश्वासीहरूलाई चाहिँ धेरै कुराहरूमा चाहिँ वचनबाट चाहिँ केही कुराहरू सिकाउनको निम्ति अनि म यो कुराहरू पास्टर बुवाको अधीनमा रहेर पास्टर समय 391 विशेष गरेर एनएसबिसीमा आउनुभन्दा अगाडि मैले धेरै कुरामा म कमजोर थिएँ। भाइ गोविन्दको लागि पनि हामी जोरदार तालीले हामीलाई हार्दिक बधाई दिन चाहन्छौँ। कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी एउटा कसलाई त्यसलाई फोनमा वृद्धि गर्ने भन्ने कुराहरू सिक्नु पाएको छु। आफ्नो वर्णन के हो र म को हुँ, मेरो वरदान के छ भन्ने कुराहरू बुझ्न मैले पाएको छु यसमा अध्ययन गरेर। अनि यो सबै कुराको लागि एनएसबिसीकाहरूलाई म धन्यवाद दिँदछु। विशेष गरेर म यो कुराहरू मैले सिकेर अरू मानिसहरूलाई पनि मैले सिकाउने भाइ बहिनी भाइहरूलाई बहिनीहरूलाई अरू अरू आमा दिदी बहिनी सबैलाई यो कुरा म सेयर गर्नेछु। र एनएसबिसीमा विशेष गरेर एकदम सबल पक्ष पनि चर्चामा सहकारी भएर बाबाहरूले हामीलाई त्यो कुराहरू मनाउनु भयो। किशोरको मात्र नभएर एनएसबिसीले हामी मद्दत गरेर हुर्काउनु भयो, आफ्नो बढाउनु भयो, त्यसको लागि म धेरै धन्यवाद दिँदछु। र विशेष गरेर अनि यी सबै कुराको लागि म धन्यवाद दिँदछु। र आउने जेनेरेसनलाई पनि यो भनेको र साथै त्यसलाई पनि बढाउने एउटा लिडरसिप गर्ने यो कुराहरूमा म अरूलाई पनि सिकाउने र र त्यस्तै गरी हुनुहुन्छ सुश्री पार्वती महतो, जसले सिजिएल कोर्स पुरा गर्नुभएको छ। 411 घन्टामा उहाँको उपस्थिति उहाँ लिनुभएको समय 366.5 उहाँले समय लिनुभयो भने उहाँको मार्क रहेको छ 1699 र ग्रेड रहेको छ C+ 2.4509 उहाँको जिपी रहेको छ। र बहिनी पार्वतीलाई हाम्रो एनएसबिसीको
परिवार तर्फबाट हार्दिक बधाई कंग्रेचुलेसन हामी भन्न चाहन्छौँ। कलेजमा पठाउनु भयो र यसमा यहाँ आइसकेपछि मैले धेरै कुराहरू सिक्न पाएँ। त्यसको लागि विशेष गरी हामी धन्यवाद भन्छौँ कि एनएचबिसीको गुरुबा गुरुआमा त्यसपछि आशिष पास्टरबालाई पनि म धेरै धन्यवाद भन्छु किनभने उहाँहरूको हौसला उहाँहरूको सहायताले उहाँहरूले भनेको जुन उत्साहले गर्दाखेरि मैले चाहिँ जसले चाहिँ मलाई एनएचबिसी पढ्नमा सहायता गर्नुभयो पठाउनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी धन्यवाद दिन चाहन्छु मेरो अति नै आदरणीय गुरुबा गुरुआमालाई धन्यवाद दिन चाहन्छु उहाँहरूले मलाई पढ्नमा सहायता गर्नुभयो है अनि त्यति मात्र नभएकन आर्थिक रूपमा सबै कुरामा चाहिँ पढ्ने कुराहरूमा कमजोरीमा उहाँले चाहिँ विशेष मलाई सहायता गर्नुभयो भने उहाँलाई धन्यवाद दिन चाहन्छु र म युनिएचबिसीमा आउनुभन्दा अगाडि मेरो सोचाइ कस्तो थियो भन्दाखेरि म चाहिँ एउटा होइन एउटा विश्वासी भए भइहाल्छ नि किन प्रभुकै सेवा गर्नुपर्छ त भन्ने सोचाइको मेरो एउटा थियो तर जब म युनिएचबिसीमा आएँ अनि मेरो सोचाइहरू चाहिँ बिस्तारै परिवर्तन हुँदै गयो है अनि मलाई चाहिँ अहिले लाग्छ म चाहिँ प्रभुको सेवा गर्नुपर्दछ भन्ने सोचाइ भएको छ अनि मैले यहाँ के कुरा सिकेको छु भन्दाखेरि अनि उहाँले दिनुभएको सहायताको कारणले चाहिँ मैले एनएचबिसी कलेजमा असल तरिकाले अनि एउटा असल शिक्षा चाहिँ हासिल गर्न पाएँ उहाँले दिनुभएको उत्साहको कारणले अनि त्यसैले म यसमा विशेष धन्यवाद अनि परमेश्वरलाई पनि दिन चाहन्छु किनभने परमेश्वरले यो ठाउँ मलाई दिनुभयो Bluetooth mode. Bluetooth connecting. Please wait. Bluetooth connected.
भूमिका भनौँ के भन्न मन लाग्यो नि एनएचबिसीको बारेमा चाहिँ म पनि अलिकति नजिकै छु एनएचबिसीसँग किनभनेदेखि सबभन्दा पहिला उहाँसँग मेरो भेट चाहिँ यो कलेजको उद्घाटन वर्षमा गर्नुभएको थियो त्यो बेला म उपस्थिति भएको थिएँ त्यसपछि यो दोस्रो ग्रुपको दिशान्त समारोह पनि म उपस्थिति भएको थिएँ र अहिले तेस्रो ग्रुपको दिशान्तमा पनि म यसरी समावेश हुन पाएको छु त्यस कारणले म एकदमै नजिकै छु जस्तो लागिरहेको छ मलाई र अब आउने समयमा एनएचबिसीसँग मिलेर कतिवटा कामहरू गर्नको लागि सहसहयोग सल्लाह गर्नको लागि पनि हामी अगाडि बढ्नेछौँ यसमा कुनै शङ्का छैन जे होस् परमेश्वरलाई धेरै धन्यवाद उहाँले अघि नै आफ्नो ऊ पनि बाँड्नुभयो एउटा गवाई पनि बाँड्नुभयो साँच्ची नै परमेश्वरले जब भन्नुभयो भनेदेखि यहाँ असम्भव कुरा चाहिँ केही पनि छैन है तर परमेश्वरले भन्नु चाहिँ पऱ्यो अगुवाई हुनु पऱ्यो अनि मानिसले त्यो भन्नुभएको कुरा बुझ्नु पनि पऱ्यो अनि बुझेपछि सबै कुराहरू अनि असम्भव भन्ने कुरो छैन तपाईँलाई हेर्दाखेरि कति टाढादेखि बाइकमा भिजेर र क्लासमा दिनभरि बिहान 10:30-4:30 बसेर अध्ययन गरेर बेलुका फर्केर पनि राति 2-3 होमवर्क गरेर आज यो सफलता हासिल गर्नुभएको छ म उहाँहरूलाई बधाई दिन चाहन्छु किनभने कडा परिश्रम मेहनत र प्रार्थना अनि अध्ययन यी सबै कुराको कारणले गर्दाखेरि आज उहाँहरू सफल हुनुभयो जतिजना हुनुहुन्छ सबैजनालाई म एउटा टिचरको नाताले एउटा आमाको नाताले एउटा दिदीको नाताले एउटा परिवारको सदस्यको नाताले उहाँहरूले गरेको मेहनत परिश्रमबाट चाहिँ धेरै कुराहरू चाहिँ उहाँले सिक्नुभयो अनि सफलता हासिल गर्नुभयो र यो स्टेपमा आउनु भनेको त्यति सजिलो थिएन धेरैजना फर्केर जानु पनि भयो कति गाह्रो हुन्छ तर उहाँहरू चाहिँ त्यसलाई पार गरेर जुन बार चाहिँ पार गरेर आज आउनुभएको छ र त्यति मात्रै होइन कम्पिटिसनमा अन्तिमतिर आएर धेरै कम्पिटिसनमा बढ्नुभएको थिएँ हिजो अस्तिको राति समेत पनि भेट्नको निम्ति होमवर्क बुझाउनको निम्ति सोसियल वर्क गर्नको निम्ति र कति तयारीको निम्ति चाहिँ बाइबल कलेजमा आउँदै जाँदै गरिरहनु भएको थियो त्यसले गर्दा यो मेहनत र परिश्रमको फल परमेश्वरले दिनुहुन्छ र सफलता दिनुभएको छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु त्यसै गरी म धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय रेभरेन्ड पास्टर इच्छाराम सुनवार जस हाम्रो आमोस र सानुले निमन्त्रणा गरेर उहाँहरूको ग्रेजुएसनमा उहाँहरूले नै इन्भाइट गर्नुभएको छ किनभने गुरुबाले चाहिँ आफ्नो छोराछोरीलाई पढ्नको निम्ति स्वीकृति दिएर पठाउनु भयो प्रार्थना गर्नुभयो सहायता गर्नुभयो र मण्डलीमा बारम्बार प्रार्थनाको कारणले आज दुवैजना सफल हुनुभएको छ गुरुबा छेउमै हुनुहुन्छ धेरै धन्यवाद गुरुआमालाई प्रभुले आशिष दिनुभएको होस् यसरी एक जोडी किनभने श्रीमान र श्रीमती सफल हुनेमा एक जोडी मात्रै यसपालि परेको छन् प्रभुलाई धन्यवाद भएको होस् त्यसै गरी म पास्टर राजकुमार महतो उहाँ आउनुभएको छ पारुको पास्टर उहाँ पनि एकदमै टाढादेखि आज यहाँ उपस्थित हुनुभएको छ पास्टर बुवाले पनि पारुको निम्ति धेरै प्रार्थना अनि सहायता सपोर्ट गरेर उहाँले पठाउनुभयो र फेरि पढ्नको निम्ति सहायता गर्नुभयो उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु उहाँ पनि आज हाम्रो माझमा उपस्थित हुनुभएको छ र उहाँहरूको प्रार्थना सहायता नभएको भए पारु सफल हुने पनि थिएन र यहाँ बसेर पढ्न सक्ने थिएन त्यो सबैभन्दा श्रेय चाहिँ मण्डलीलाई नै जानेछ त्यसै गरी म पास्टर पास्टर निर्दोष हाम्रो सबिनको गुरुआ हुनुहुन्छ उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु किनभने सबिनले पढ्ने कुरामा नि धेरै समस्याहरू आयो उहाँ एक्सिडेन्टमा पढ्नुभयो सानो बच्चा त्यो छोडेर भए पनि मण्डलीले आफ्नो जिम्मेवारीबाट अलग गरेर उहाँलाई पढ्नमा सहायता गर्नुभएको छ त्यति मात्रै छैन म अरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु तर अहिले म हाम्रा आदरणीय गुरुबाहरूलाई धन्यवाद दिन चाहन्छु किनभने मण्डलीले पठाउनु सहायता गर्नु प्रार्थना गरिदिनु उत्साहहरू दिनु हौसलाहरू दिनु त्योभन्दा ठुलो कुरा विद्यार्थीको निम्ति अरू केही पनि हुन सक्दैन त्यसले गर्दा त्यो उत्साह र हौसलाले गर्दा आज गुरुबाहरूको छोराछोरीहरू यो स्टेपमा आउन सकेका छन् त्यसरी म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय सर अर्पण सरलाई उहाँले आउने क्लासमा पनि पढाउनको निम्ति सहायता गर्ने कुराहरूमा सहयोगी भन्नुभयो उहाँ एउटा टिचरको रूपबाट आउनुभएको छ र उहाँले आज पनि हाम्रो म्युजिकमा सहायता गर्नुभएको छ उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो आदरणीय पास्टर टिचर
सबै थोकमा सुरुदेखि अहिलेसम्म कन्टिन्यू हाम्रो माझमा सहायता गर्दै आउनुहुने हाम्रो आदरणीय पास्टर पास्टर आशिषलाई म धेरै धन्यवाद दिन चाहन्छु. उहाँले धेरै सहायता गर्नुभएको छ. उहाँको समय आज पनि उहाँको अवस्था भनेको आमा चाहिँ हस्पिटलमा राख्नुभएको छ, एडमिसन गर्नुपर्ने उहाँ यहाँ तपाईँहरूको माझमा सञ्चालन गरिरहनु भएको छ. उहाँ यो सञ्चालनभन्दा पनि कति महत्त्वपूर्ण कुराहरूलाई छोडेर हाम्रो माझमा उभिनु भएको छ र उहाँले चाहिँ अहिलेसम्म सहायता गरिरहनु भएको छ. त्यसै गरी पास्टरलाई सोनीलाई चाहिँ पढ्नमा गुरुबाले धेरै सहायता उत्साहहरू दिनुभयो अनि सोनी चाहिँ हरेक सङ्घर्षमा पनि पढ्नको लागि चाहिँ आजको दिनसम्म एकदम एउटा सफल भएर चाहिँ पढ्न अनि हरेक कुरामा अगाडि बढ्नमा सहायता मिलेको छ. मण्डलीको प्रार्थना सहयोग अनि पास्टर नियमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु. त्यसै गरी हाम्रो आदरणीय गुरुआमा हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँले पनि पढ्ने कति इच्छा गरेर आउनुभयो तर मण्डली व्यक्तिगत परिवार आदि कारणले उहाँले बिचमा छोड्नुभयो. उहाँ पनि एउटा स्टुडेन्ट, एउटा गुरुआमा, एउटै मण्डलीको, हामी एउटै परिवारबाट जन्मिएको भएर पनि आज उहाँ आउनुभयो र